नमस्ते साथीहरु, स्वागत छ हामी नेपाली टेक सपोर्टमा। आजको भिडियोमा चाहिँ साथीहरु म तपाईहरुलाई पल्सर 150 टीडी टु इन्डेक्सको बारेमा विस्तृत जानकारी लिएर आएको छु। त साथीहरु भिडियोलाई अन्त्यसम्म हेर्नु होला र तपाईको मनमा लागेको सम्पूर्ण प्रश्नहरुको उत्तर दिने कोसिस गर्नेछु। त साथीहरु ढिला नगरिकन आउनुस्, भिडियो सुरु गरौ। यसको डिस्प्लेसमेन्टको कुरा गर्नुपर्छ साथीहरु। यसको डिस्प्लेसमेन्ट भनेको चाहिँ 149.05 सीसी को, यसमा ओइल कोल्ड इन्जिन रहेको छ। यसको इन्जिनको टाइपको कुरा गर्नुपर्दा साथीहरु, यसको 4 स्ट्रोक सेकेन्ड भल्भ ट्विन स्पार्क डीटीएसआई बीएस 4 कम्प्लिमेन्ट इन्जिन रहेको छ। तपाईहरुले नेपालमा स्टिल बीएस 6 इन्जिन भएको बाइक पाउनु हुन्न यो पल्सर 150 सेगमेन्टमा चाहिँ। यसको म्याक्स पावरको कुरा गर्नुपर्नुहुन्छ साथीहरु, यसको म्याक्स पावर भनेको चाहिँ तपाईहरुले 14 पीएस को प्राप्त गर्नुहुन्छ, जुन चाहिँ तपाईहरुले 8000 आरपीएम मा प्राप्त गर्नुहुन्छ। त्यस्तै गरी यसको म्याक्स टर्कको कुरा गर्नुपर्दा, यसको म्याक टर्क भनेको चाहिँ तपाईहरुले 13.4 एनएम को प्राप्त गर्नुहुन्छ, जुन चाहिँ तपाईहरुले 6000 आरपीएम मा प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी साथीहरु, यसको व्हील बेस भनेको चाहिँ तपाईहरुले 1345 मिलिमिटर को प्राप्त गर्नुहुनेछ। यो भनेको चाहिँ तपाईहरुलाई यदि ड्युअल राइडर हुनुहुन्छ भने पनि दुई जना एउटा राइडर र पिलियन को लागि इनफ सिट हुनेछ। यसको ग्राउन्ड क्लियरेन्स को कुरा गर्नुपर्छ साथीहरु, यसको ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ 165 एमएम को रहेको छ। त्यस्तै गरी साथीहरु आउनुस्, यसको सस्पेन्सन को कुरा गरौ। यसको सस्पेन्सन भनेको चाहिँ तपाईहरुले यसको फ्रन्ट मा चाहिँ टेलिस्कोपिक फर्क विथ एन्टी फ्रिक्शन बस प्राप्त गर्नुहुन्छ। यो भनेको चाहिँ तपाईहरुलाई निकै आरामदायी सस्पेन्सन रहेको छ। टेलिस्कोपिक फर्क भनेको चाहिँ तपाईहरुलाई यो 150 सेगमेन्ट मा दिने बाइकहरुले प्रिमियम फिचर जस्तै रहेको छ। यसको साथीहरु रियर सस्पेन्सन को कुरा गर्नु पर्दा, यो चाहिँ 5 वेयर एडजस्टेबल नाइट्रोक सक एब्जर्भर सस्पेन्सन रहेको छ। तपाईहरुले 220 मा पाउने सस्पेन्सन जस्तै रहेको छ यो चाहिँ। यसको फ्युल ट्याङ्क भनेको चाहिँ साथीहरु, तपाईहरुले 15 लिटर को फ्युल ट्याङ्क यसबाट प्राप्त गर्नुहुन्छ। यसको कार्ब वेट भनेको तपाईहरुले 144 केजी को प्राप्त गर्नुहुनेछ। कार्बोइड भनेको चाहिँ तपाईको फुल ट्याङ्क पेट्रोल र इन्जिन ओइल साइडको वेट रहेको छ। आउनुस् यसको ब्रेकिङको कुरा गरौ। पल्सर 150 टीडी नाम सुन्नेबित्तिकै ट्विन डिस्क भन्नेबित्तिकै यसको ड्युअल डिस्क ब्रेक यसमा रहेको छ। ईबीएस चाहिँ तपाईहरुले नेपालमा यो 2021-22 को मोडलमा पनि प्राप्त गर्नुहुने छैन। सो यसको ब्रेक साइजको कुरा गर्नुपर्दा, तपाईले फ्रन्टमा चाहिँ 260 एमएम को डिस्क ब्रेक प्राप्त गर्नुहुन्छ भने रियरमा चाहिँ तपाईले 230 एमएम को डिस्क ब्रेक नै प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी तपाईले यसको टायर भनेको चाहिँ फ्रन्ट र रियर दुईटैमा ट्युबलेस प्राप्त गर्नुहुन्छ भने फ्रन्टमा चाहिँ तपाईले 90x90 को 17 इन्च को टायर प्राप्त गर्नुहुन्छ भने रियरमा चाहिँ 120x80 को 17 इन्च के ट्युबलेस टायर प्राप्त गर्नुहुनेछ। साथीहरु यस्तै गर्दा यसको माइलेज को कुरा गरौ। यसको माइलेज भनेको चाहिँ तपाईहरुलाई कम्पनीले क्लेम गरे अनुसार 65 केएमपीएल को माइलेज दिन्छ भन्ने गर्दछ, तर तपाईहरुले 45 को अराउन्डमा चाहिँ मज्जाले जस्तो रोडमा पनि प्राप्त गर्नुहुनेछ। यसको टप स्पीड को कुरा गर्नुपर्ने हुन्छ साथीहरु, यसको टप स्पीड भनेको चाहिँ 110 रहेको छ, 110 किलोमिटर पर आवर रहेको छ। अनि यसको रिजर्भ फ्युल क्यापसिटी भनेको चाहिँ 2 लिटर को रहने गर्दछ। आउनुस् यसको प्राइस र ट्याक्स को बारेमा कुरा गरौ। यसको प्राइस चाहिँ साथीहरु अहिले 2021 मा चाहिँ तपाईहरुले 283,900 रुपैयाँ प्राप्त गर्नुहुन्छ, 283,900 नेपाली रुपिस मा चाहिँ तपाईहरुले यो बाइक प्राप्त गर्नुहुनेछ। यसको तपाईहरुले हेडल्याम्प भनेको चाहिँ एलईडी प्राप्त गर्नुहुन्न, यो चाहिँ तपाईहरुले टेल लाइट मात्र एलईडी प्राप्त गर्नुहुनेछ। यसको साइड लाइट पनि एलईडी अझै आएको छैन। यसको स्पीडोमिटर भने तपाईहरुले डिजिटल पाउनुहुन्छ, जुन चाहिँ तपाईहरुले क्लासिक पल्सर 150 मा प्राप्त गर्नुहुनेछ। त्यही इन्स्ट्रुमेन्टल कन्सोल नै तपाईहरुले यसमा प्राप्त गर्नुहुनेछ। त साथीहरु यसको चाहिँ तपाईहरुलाई फाइदा के छ त? यसको फाइदा भनेको चाहिँ साथीहरु, तपाईहरुले 150 सेगमेन्ट मा नै एउटा प्रिमियम फिल गराउने बाइक, जुन चाहिँ तपाईहरुले आफ्नो अफोर्डेबल प्राइसमा नै प्राप्त गर्नुहुनेछ। यो चाहिँ तपाईहरुले अहिले ड्युअल डिस्कमा आइसकेपछि यसको
स्टेबिलिटी र यसको ब्रेकिङ पर्फर्मेन्स पनि बढेको छ। यसमा चाहिँ तपाईँहरूले सेल्फ स्टार्ट मात्र पाउनुहुन्छ। 150 क्लासिकमा भने किक र सेल्फ दुइटै हुने गर्थ्यो। त्यस्तै गरी यसको ट्याक्सको बारेमा चाहिँ मैले भन्न बिर्सेँ। 150 सेगमेन्टको बाइकको ट्याक्स भनेको चाहिँ अहिले नेपालमा 4500 रुपियाँ तपाईँहरूले ट्याक्स तिर्नुपर्ने हुन्छ। अनि यसको सिट भनेको चाहिँ स्प्लिट सिट रहेको छ, जुन चाहिँ तपाईँहरूलाई निकै नै कम्फर्टेबल फिल गराउनेछ, कम्फर्टेबल एन्ड प्रिमियम फिल गराउनेछ। सो यसको लङ टर्ममा आउने प्रब्लम भनेको चाहिँ बजाज बाइकहरूको प्रब्लम भनेको तपाईँहरूले यो चाहिँ ड्युरेबल, यदि तपाईँहरूले कन्डिसनमा राख्न सक्नु भएन भने चाहिँ यो बाइक ड्युरेबल हुन्न। यसको चेन चाहिँ तपाईँहरूले टाइडी गरिराख्नुपर्ने हुन्छ। र यसको फाइदा भनेको त मैले तपाईँहरूलाई भनिसकेँ, यो चाहिँ स्पोर्टी लुकवाला अनि माइलेज पनि राम्रो भएको एग्रेसिभ बाइक रहेको छ। सो आशा छ साथीहरू, यो भिडियोमा मैले तपाईँको मनमा लागेको सबै प्रश्नको उत्तर दिएँ होला। यदि केही मैले भन्न छुट्याएको रहेछु भने कमेन्टमा तपाईँहरूले भन्न सक्नुहुनेछ, म सबै कमेन्टको उत्तर दिनेछु। थ्याङ्क यू। यदि भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।